त्यसै पनि नमस्कार गुड इभिनिङ जय नेपाल यति बेला म रौतहटको गौर नगरपालिका सात र गौर नगरपालिका आठ जोड्ने पुरनबाको बिचको बाटोमा छु लास्ट टाइममा मैले एउटा भिडियो हालेको थियो सोसियल मिडियामा जुन कि पानीमा भित्रको बाटोको बाटोको कठिनाइको बारेमा मैले तपाईँहरूलाई देखाएको थियो त्यो बाटो अहिले त्यहाँ माटो पुर्याइदिएछ त्यो बाटो एकदमै अब आवाज जावतको लागि सजिलो भइसकेको छ यहाँ अब केही डिफिकल्टी छैन जुन भिडियो मैले हालेको थियो त्यो भिडियोले यहाँको स्थानीय अधिकारी रिप्रेजेन्टेटिभलाई ध्याका ध्यान आकर्षण भयो र यो ठाउँ राम्रो बनाइदिएको दिएको छ उहाँलाई म धन्यवाद दिन चाहन्छु साथै म एउटा के भन्न चाहन्छु यो काम म एक्लै गर्न सक्दिनँ तपाईँ पनि कतै ठाउँमा केही त्रुटि हेर्नुभयो भने त्यहाँको भिडियो हाल्नु यो तपाईँको अधिकार हो तपाईँ पनि हाल्न सक्नुहुन्छ कस यो अवश्य नै त्यसको कारवाही या त्यसको सुनवाई हुन्छ तपाईँ एउटा सोसियल मिडिया युज गर्दै हुनुहुन्छ भने यो त एउटा ठुलो कुरा हो र तपाईँ एउटा कुन जुनसुकै ठाउँको भिडियो हाल्नु केही हुँदैन म तपाईँलाई यो अवगत दिन्छु केही हुँदैन जहाँ पनि अनियमितता हेर्नुभयो भने तपाईँ त्यहाँको भिडियो हाल्नु अवश्य नै त्यसको सुनवाई हुन्छ